नमस्ते साथीहरु, आज 2079 साल वैशाख महिनाको 25 गते मे 8 तारिख आज मार्केट 17.95 ले बढेको छ। आज 0.80% को वृद्धि देखिएको छ। लामो समयपछि हामीले बजारमा एउटा हरियाली देख्यौं। यो हरियाली एकदम संघर्षमय थियो। बुलले चाहिँ बजारमा एकदम संघर्ष गर्दै छ, बटम लगाउन खोजिराखेको छ। अब आजको क्यान्डलको फर्मेसन, भोल्युमको अवस्था, यो सबै कुराहरु आज निहाल्ने छौं। बजारले एउटा लोअर लो त बनाइसके अवस्था छ, हैन? स्ट्रङ सपोर्टहरु ब्रेक गर्दै निकै तल्लो लेभलमा आउँदा यस्तो किसिमको व्यवहारहरु मार्केटले देखाइराख्दा यसले हामीलाई कस्तो संकेत दिइराखेको छ त्यो कुराहरु पनि गर्छौं। पहिला सुरुमा बजार हेर्नतिर लागौं। 1 अर्ब 32 करोडको आज कारोबार भएको छ। 2256 मा पुगेको छ इन्डेक्स। 33 लाख किताको आज कारोबार भएको छ। आज मार्केट ओपन हुन साथ सेलिङ प्रेसर नै आयो। 2204 सम्म आज मार्केट झरेको देखिन्छ। 2204 आजको लोएस्ट बिन्दु। त्यसपछि भने मार्केटमा बिस्तारै मार्केटले पिकअप लिन थालेको चाहिँ 12:30 देखि हो। अनि यो ठ्याक्कै 2:41 देखि यो अन्तिम 15 मिनेट चाहिँ एकदम शानदार थियो बजारको मुभ। अन्तिम 15 मिनेटसम्म मार्केट घटेकै थियो, तर अन्तिम 15 मिनेटमा चाहिँ मार्केटले एकदम राम्रो लय समात्यो। बायरहरुले पनि अब त सेलरहरु यो भन्दा तल घट्दै घट्दैनन्, अब हाम्रो पालो हाम्रै हो भनेर बायरहरुले चाहिँ सेलरको रेट दिन थालेको देखिन्छ। 136 वटा कम्पनीका लगानीकर्ताहरुले आज कमाएका छन्। यसमा जालपा सामुदायिक लघु वित्तको आज सर्किट लागेको छ। त्यस्तै घलेम्दी हाइड्रो, माउन्टेन इनर्जी, ऊर्जा, एसआईएफसी, सास, जीएलआई, एनएसडीएल यिनीहरुको पनि आज टप गेनमा नाम आएको छ। त्यस्तै आज टप लुजर्समा नाम आउने कम्पनीहरुमा चाहिँ यो उन्नति सहकार्य लघु वित्त, अनि त्यसपछि यो एशियन लाइफ इन्स्योरेन्स, रुरु, जीबी यो ग्रामीण विकास लघु वित्त, त्यस्तै आरएमडीसी, अनि त्यसपछि अर्को सपोर्ट माइक्रो फाइनान्स, मौली लघु वित्त। आज यिनीहरुको भने मार्केट डाउन भएको छ। त्यस्तै 5 वटा कम्पनी बैंक अफ काठमाडौँ, ईबीएल अनि जीएलआईसीएल अनि त्यसपछि केबीएल, मेगा यिनीहरुको चाहिँ आज घटेको छ, जस्ता तस्तै भएको छ। मार्केटमा टर्नओभरको हिसाबले सीआईटी, एसडीएल, नबिल, निक्का, एचपीसी को सबैभन्दा धेरै भएको छ। किता संख्याको आधारमा यो एनएमबी को प्रमोटर शेयर, एचपीसी, निफ्रा, एचआईडीसीएल, एनबीएल परेको छन् भने धेरै जनाले ट्रान्ज्याक्सन गरेकोमा चाहिँ नबिल, निफ्रा, सीबीबीएल, एचआईडीसीएल अनि ग्रीन भेन्चर्समा धेरै जनाले ट्रान्ज्याक्सन गरेको देखिन्छ। 27,000 वटा ट्रान्ज्याक्सन भए। 233 वटा स्क्रिप्सको आज कारोबार भएको छ। 32 खर्ब 10 अर्ब मार्केट क्यापिटलाइजेसन रहेको छ आज। अब सेक्टर वाइज पर्फर्मेन्स हेर्ने हो भने आज कुन सेक्टरको अवस्था कस्तो रह्यो भन्ने सन्दर्भमा चाहिँ आज बैंकिङ सेक्टर घटेको देखिन्छ 0.17%ले। त्यस्तै माइक्रो फाइनान्समा पनि आज त्यस्तो गिरावट नै त अब नभनौं, त्यो कलरको हिसाबले मात्रै रेड हो, नत्र खासै साइडवेज नै भनौं न, जस्ता तस्तै नै छ। बैंकिङ सेक्टरमा चाहिँ केही थोरै यसमा पनि एकदम थोरै गिरावट भएको छ। अन्य सबै सेक्टर चाहिँ आज हरियाली छ। आजको हरियालीमा सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ होटेल एन्ड टुरिज्मको, अनि त्यसपछि यो फाइनान्सको सबैभन्दा धेरै 3.35 ले, अनि हाइड्रो पावरको 2.7 ले, अनि डेभलपमेन्ट बैंकको 2.8 ले। घुमिफिरी लगभग यही 3 वटा सेक्टर, अनि त्यसपछि अरु थप होटेल एन्ड टुरिज्ममा पनि सेन्टिमेन्ट राम्रो देखियो, हैन? अनि यो भन्दा बाहेक चाहिँ अब इन्भेस्टमेन्टमा पनि राम्रै छ। 2% भन्दा बढीको वृद्धि छ, जुन नेप्सेको औसत भन्दा धेरै राम्रो हो। अदर सेक्टरमा पनि 2% भन्दा बढीको वृद्धि छ, यो पनि अब राम्रै छ, है? त्यही भएर सेक्टर वाइज भन्नुहुन्छ भने घुमिफिरी मार्केटको लिडर चाहिँ डेभलपमेन्ट बैंक, हाइड्रो अनि फाइनान्स नै हुन सक्ने सम्भावना देखिन्छ आगामी अपस्विङमा पनि। अब मार्केटको यो मोटामोटी इन्फर्मेसन पछि अलिकति विश्लेषणात्मक पाटोतिर जाउँ। आजको पहिला सुरुमा क्यान्डल नै हेर्नतिर लागौं। आज राम्रो ह्यामर क्यान्डल बनेको छ। मार्केट झर्दै गर्दाखेरि एउटा ह्यामर क्यान्डल बन्नु भनेको त्यो राम्रै कुरा हो। ह्यामर क्यान्डलले चाहिँ एउटा झरिराखेको बजारमा अब त्यस्तो धेरै झरेर चाहिँ लगानीकर्ताहरुले, सेलरहरुले सेल गर्नेवाला छैनन्, त्यही भएर बायरहरु झुकेको अवस्था चाहिँ यहाँ देखिन्छ। किनकि बायरहरुले यहाँसम्म अपर्च्युनिटी त पाए, हैन, किन्नको लागि, तर पछि भएपछि जब 2:30 बज्यो तब सेलरहरु अब घट्छन् जस्तो बायरलाई लागेन, हैन? त्यसपछि बायरहरु नै माथि गएर चाहिँ किन्न थाले। भनेपछि त्यसको परिणाम स्वरूप आज एउटा राम्रो क्यान्डल चाहिँ बनेको छ। अब यो राम्रो क्यान्डलको वेट चाहिँ कति होला त? यसले मार्केटलाई के पुश गर्नको लागि आजको क्यान्डल योग्य छ त, इनफ छ त भन्ने कुराको सन्दर्भमा चाहिँ अब भोल्युम चाहिँ मार्केटमा आउनै बाँकी छ। अनि त्यसपछि अर्को कुरा, जब बहाव नै आफ्नो दिशाभन्दा एन्टी हुन्छ भने त्यसमा चाहिँ केही न केही बल बढी लाग्छ हैन। त्यही भएर यो एउटा स्ट्रङ डाउन ट्रेन्ड भएको हुनाले हाम्रा लागि अप ट्रेन्ड हुन्छ अब भन्नको लागि पनि त्यही अनुसारको स्ट्रङ नै एउटा कन्फर्मेसन चाहिने भएको हुनाले यही क्यान्डलको आधारमा अब यो डाउन ट्रेन्ड सकियो भन्नुभन्दा संकेत राम्रो छ। भोलिका दिनमा अब लगानीकर्ताहरुको मैले पहिला पनि भने एउटा सामूहिक साथ रह्यो भने अब त के हुन्छ भन्दा 1.5 अर्बको भोल्युम मात्रै आइराख्या छ मार्केटमा। अब त एक किसिमले भन्ने हो भने लगानीकर्ताहरुले सामूहिक रूपमा होल्ड गरे भने पनि मार्केट अहिले नै रिभर्स हुनु परेन। यो समयमा केही समय 4-5 दिन मात्रै साइडवेजमा मात्रै गइदियो भने पनि अथवा 2 दिन बढेर 3 दिन घट्दियो भने पनि त्यो 2 दिन बढेको चाहिँ इन्डेक्स अलिकति ज्यादा भयो, 3 दिन घटेको इन्डेक्स चाहिँ अलिकति कम भयो भने मार्केट साइडवेजमा जान्छ हैन। साइडवेजमा गइदियो भने पनि अलिकति बजारले चाहिँ शक्ति सञ्चय गर्छ। त्यतिन्जेलसम्म यो चुनावी माहौल पनि सकिन्छ। केही चुनावका कारणले गर्दा बैंकिङ च्यानलमा भन्दा बाहिर आएको पैसा केही न केही लगानीकर्ताहरू मार्फत यो बजारमा आउँछ हैन। त्यसले पनि एउटा सहजीकरण चाहिँ गर्छ बजारलाई। हेर्दै जाउँ आजको माहौल हेर्दा त लगभग बायरहरु सेलरको रेट दिन कुनै डराको अवस्था देखिएन। यो एउटा शुभ संकेत हो। त्यो क्यान्डलले पनि आज प्रष्ट रूपमा देखाइराखेको छ। मैले भनिहाले भोल्युम त्यस्तो स्ट्रङ छैन। भोल्युम स्ट्रङ नभएको हुनाले भोल्युम स्ट्रङ नहुनु स्वाभाविक पनि हो। अब यति धेरै तल झरेको छ, अब सेलरहरु सेल गर्न चाहदैनन्, बायरहरु पनि भनौं न अब 1 घण्टा जति मात्रै किने नि त राम्रोसँग त आधी घण्टा अझ 15 मिनट हो। खास आज पोजिटिभ मनी आगो भनेको 15 मिनटको बीचमा हो। त्यही भएर आजको आरएसआई हेर्नुहुन्छ भने आज 30 भन्दा तलको एरियाबाट 28 बाट आज 30 भन्दा माथिको एरियामा पनि गएको छ। तर यसमा भोल्युमको वेट चाहिँ एमएफआई को चाहिँ त्यस्तो धेरै चाहिँ छैन जस्तो लाग्छ हैन। त्यही भएर एमएफआई ले त्यस्तो सपोर्ट गरेको छैन। त्यही भएर आजको यो वृद्धि नै कन्फर्मेसन हो भनेर चाहिँ म भन्दिनँ। तर मार्केटमा कन्फर्मेसन आउने बेला त ढिलो चाँडो हो नै। अब मार्केटले ढिलो चाँडो बटम त लगाउँछ नै। लोएस्ट बिन्दु कति हो भन्ने सन्दर्भमा पनि अब हामी लोएस्ट बिन्दु भन्दा अब ठ्याक्कै पॉइन्ट तोक्ने कुरा आएन, डेट तोक्ने कुरा आएन। तर मार्केटले यो एउटा स्ट्रङ जुन बुल थियो हामीले देखेका थियौं नि त, यो जुन हामीले कोरोना कालपछि 1200 को इन्डेक्स 1150 को इन्डेक्सबाट हामीले जब यो 3200 सम्मको यात्रा तय गर्यौं, 3221 सम्मको, यहाँबाट मार्केट रिट्रेस हुँदै जाँदाखेरि कहीं न कहीं एउटा भनौं न यो 2200 को लेभलमा चाहिँ मार्केटले एउटा सपोर्ट लिन्छ भन्ने कुरामा मैले पछिल्लो समयदेखि राय राख्दै आएको छु। र आज 2204 को लेभल टेस्ट गर्यो, फेरि पनि एकचोटी 2200 को लेभल टेस्ट गर्न अथवा 2190 को लेभल टेस्ट गर्न मार्केटले एकचोटी तल आउन सक्छ, आउन नसक्ने कुरा होइन। तर बजारले बटम खोजिराखेको यथार्थता अवश्य हो। यो हिसाबले भन्नुपर्दा मार्केटमा अब बढ्छ भन्ने कुरामा त्यस्तो निराशावादी हुनुपर्ने चाहिँ आवश्यक छैन। मार्केटको रीत हो बढेपछि घट्नु, घटेपछि बढ्नु। एक किसिमले भन्नुहुन्छ भने मार्केट बढ्यो बढ्यो भन्छौं, किन बढ्यो भन्छौं भन्दा हिजो घटेको देखेको भएर चाहिँ हामीले बढ्या भन्ने हो। भन्नुको अर्थ चाहिँ मार्केट बढ्नलाई नै घट्ने हो। त्यही भएर यो जुन एउटा ठाडो डाउन ट्रेन्ड हामीले खेप्यौं अहिले, अब भन्ने समयमा कतिले स्टप लस गर्नुभयो होला, कतिले गर्नु भएन होला, नगर्नु भएको साथीले एभरेज गर्नुभयो होला, पैसा नभएको साथीहरुले जस्ता तस्तै होल्डिङ गर्नुभयो होला। अब रिसेन्ट टाइमको बाइले होल्डिङले यहाँहरुलाई भविष्यमा पछुतो दिनेवाला चाहिँ छैन। अब कि समयमै भएको स्टप लसले त धेरै राहत दिन्थ्यो। त्यो बितिसकेका कुरा, टुङ्गिसकेका कुरा, अब त्यो अहिले गर्ने कुरा होइन त्यो हैन। अहिले हामी प्रेजेन्ट कन्डिसनमा जे छौं त्यही कुरा गर्ने हो। यो हिसाबले चाहिँ मार्केटमा एउटा यो ठूलो लामो बुलको चाहिँ तपाईको 50% रिट्रेसमेन्ट आज टेस्ट गर्यो एउटा। अब 1-2 दिन यो सपोर्टमा हिट गर्न सक्छ, गर्न नसक्ने होइन। यो ह्यामरले मार्केटलाई सिधै माथितिर लान्छ म भन्दिन, किनकि भोल्युमको वेट हेर्न बाँकी छ, अरु पनि भोलाटिलिटी पनि छैन हैन। एकै दिनको क्यान्डलले फेरि त्यो डिटरमाइन गर्ने कुरा पनि होइन। त्यही भएर हामीले अब केही समय धैर्य गरौँ। मार्केटमा चाहिँ सकारात्मक परिणामहरु पनि आउने छन् जस्तो लाग्छ। यो विशेष गरी यो चुनावमा चुनावपछि चाहिँ यो बैंकिङ प्रणालीमा केही न केही पैसा थपिन्छ जस्तो लाग्छ र निक्षेपमा पनि केही सुधार हुन्छ जस्तो लाग्छ। त्यसपछि कर्जा प्रवाहमा बैंकको सिडी रेशियो 90 कायम गर्नमा पनि केही सहजता चाहिँ अवश्य हुन्छ। अब अहिले इन्डिकेटर हेरेर कुनैले पनि त्यस्तो डिसिजन दिइहाल्दैन। यही अवस्थामा हामीसँग क्यान्डल छ, भोल्युम छ, जुन आजको आजै व्याख्या गर्न सकियो। तर क्यान्डल के रे इन्डिकेटरकै आधारमा अहिले नै ल अब मार्केट सकियो, बटम लाग्यो, त्यस्तो चाहिँ म भन्दिनँ। किन भन्दा चाहे तपाईँ एमएसिडी हेर्नुहोस्, चाहे तपाईँ अब आरएसआईको लेभल सकारात्मक छ, ठिक छ, आज 30 को लेभलमा छिरेको रहेछ। तर अरू इन्डिकेटरहरू जुनसुकै इन्डिकेटरले पनि सुपर ट्रेन्ड हेर्नुहोस् या ईएमए क्रस हेर्नुहोस्, हैन, यी कसैले पनि आजको वृद्धिलाई त्यस्तो रेस्पोन्ड गरिहाल्दैन। इन्डिकेटर भनेकै त्यही त हो नि, अलिकति पहिला क्यान्डल राम्रा बन्नु पर्यो, त्यसपछि इन्डिकेटर सकारात्मक बन्दै जान्छ। त्यही भएर अहिले इन्डिकेटरको पाटो मैले छोडे। मार्केटमा संकेत राम्रा छन्, यसको लागि आम लगानीकर्ताहरूको पनि साथ चाहिन्छ। भनौँ न, मार्केटमा होल्ड गर्ने मात्रै छैनन्, आजै पनि बेच्नेहरू पनि छन्, हैन। अब सधैँ किन्नेकै कुरा मात्रै गर्नुपर्छ भन्ने छैन। ल ठिक छ, आज बेच्नुभयो, त्यो पनि आफ्नो तरिकाले सोचेर निर्णय लिनुभयो होला। तर भनौँ न, एक किसिमले बाई सिग्नल आयो भने चाहिँ त्यति बेला तपाईले मैले कुन लेभलमा अब मार्केट बढ्न थाल्यो भने चाहिँ किन्ने त भन्ने कुरा पनि जो रिसेंट टाइम को सेलरहरु हुनुहुन्छ उहाँहरुले पनि एउटा माइन्ड मेकअप चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। हस् त, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरु समक्ष फेरि भेट्छु। धन्यवाद।